आफ्नो बुढो छोड्न नि मन छैन, छोरा छोरी छोड्न मन छैन, प्याज लाग्यो लागेछ खानु पर्यो लाग्नु, तर त्यो उत्पात हुन्छ, गाह्रो हुन्छ बस्न, छटपटी हुन्छ, के गर्ने मान्छेलाई केटा मान्छेहरूलाई त सजिलो छ। अब यो हाम्रो हस्तमा यसको प्रक्रिया छ होइन, त्यसमा त लाग्ने केटी मान्छेहरूलाई त गाह्रै हुन्छ सर। लाग्नलाई कसले रोकेको छ र? तर चाहिँ मास्टरमा के छ भन्नालाई भने बेइमान गरेर विश्वासघात गरेर पो भएन त कि नथा पाउने नदेखिने गरी हुनु पर्यो। होइन होइन, त्यही त हो नि, विश्वासघात भनेकै त्यही हो। तपाईँको चाहिँ के छ भन्नुभयो, गरी गरेर जानुपर्छ, भनेर जानुपर्छ, म अर्कोसँग हिँडेँ भनेर जानुपर्छ, अर्कोसँग लाग्यो भनेर जानुपर्छ। जानलाई कसले रोकेको छ? रोकेको छ तँलाई छोडेँ भनेर जानुपर्छ, कसैले रोक्छ र? त्यो प्रावधान छ नि त, त्यो सोल्युसन छ नि त, त्यो निकास दिएको छ नि त। अनि त्यो निकास हुँदाहुँदै सटाक सुटु हुन्छ नि, सटाक सुटु। सुन्नु न ल, मैले यही घटनालाई सम्झेर भने कि उहाँले अर्को केटासँग लाग्दा देखेर पो मारे त ल, उहाँको बुढी लागिराखेकै थियो अरू केटासँग, उहाँले नदेखे नथाला भए फेरि चित्त बुझेको थियो नि त। होइन, नदेखुन्जेलसम्म, भन्नै नपाउँदैसम्म, चर्चै नहुन्जेलसम्म, अर्कोले अत्तोपत्तै नपाउँदैसम्म त त्यो अपराध त लुके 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 धेरै अपराधहरू, कयौँ अपराधहरू लुकेकै। यो अपराधै हो जस्तो लाग्छ हजुरलाई? केटीको दुवैतिरको अपराध हो, विश्वासघात पनि अपराध हो, यसले यसले झोक्यो, आत्मघाती काम गर्यो यो शालिग्रामले, शालिग्रामले तुलसीलाई जाने भन्छ नि, खोकुरी निकालेर हान्यो, जिन्दगीको कति माया गरेर, हो त हो त, बन्धन बाचा कसो खाएर विवाह गरेको एउटा केटाले, अब त्यति त्यो देख्ने बित्तिकै परपुरुषसँग लागेको भन्ने थाहा पाउने बित्तिकै मार्दाखेरि होइन, कस्तो मन कस्तो कठोर बना होला के? कठोर हुन्छ त्यस्तो बेलामा, किन भन्नाले विश्वासघात मान्छेलाई सबभन्दा ठुलो चोट विश्वासघातको पर्छ। जब तपाईँको चाहिँ विश्वास गरेको मान्छेले विश्वासघात गर्छ, त्यो बेलामा यति ठुलो चोट पर्छ कि सहनै छ। त्यसो भए त अब बुढाले देख्यो भने बुढीले च्वाटै काटिदिन्छ, होइन काटेकै छ बुढाले पनि, कतिले त्यस्तो गरेर हिँडेको हुन्छ, हाम्रै गाउँमा पनि काटेको छ, कस्तो हो भन्नु, बुढीले काटेको छ, काटेको छ, कस्तो भन्नु भन्नाला भने, एउटा बुढालाई नै त काटे होइन, कस्तो भयो भन्नाला भने, नेपाललाई यो घटना हाम्रै गाउँमा काटेको छ, कस्तो भयो भन्नाला भने, आछ यो घटना, घटना आछ, एकदम आछ, यो आछ, आएकै छ, बाहिरै आएको घटना हो। सुन्नुहोस् के भयो भन्नाला भनेदेखि, केही वर्ष अगाडि, भर्खर केही वर्ष अगाडि, 7-8 वर्ष अगाडिको घटना हो। के भयो भन्नाला भनेदेखि, तपाईँको त्यो अब चाहिँ यसै गरी विदेश गएको हुने, अनि एउटा चाहिँ मान्छे चाहिँ उसँग पछि लाग्यो, एउटा भन्यो गाउँतिर चाहिँ मान्छे, पल्लो गाउँको मान्छे चाहिँ त्यसको पछि लाग्यो। अब अलि राम्रै पनि थिए, राम्रै पनि थिए, अब उमेर पनि, अब चाहिँ 5 साल उमेरै पनि थियो, उसको पछि लाग्दा लाग्दै अब एक दिन त के भएछ भने, त्यसले चाहिँ अब रक्सी खाएर आएर चाहिँ बेलुका चाहिँ अब सुत्न सुतिसकेको थियो कता कताबाट पसेर ओछ्यानमा आइपुग्यो, आइपुग्यो आइपुगेर अनि त्यहाँबाट चाहिँ सुतिसकेको मान्छेलाई पनि त्यहाँनिर चाहिँ दिउँसो पछि त्यतालाई चाहिँ त्यसलाई त त्यो छोरो रहेछ उसको चाहिँ 8 वर्षको, ए त्यो खुकुरी ल्या भनेर कराइदिन्छ, त्यो ल्या ए फलान भयो भनेर, त्यो बच्चा छोरो पनि उता सुतिसकेको छोरो पनि जुरुक्कै उठेर खुकुरी ल्याएर दिइहाल्यो, बोका खसीलाई छिनाले जसरी छिनाले, अनि त्यसपछि श्रीमती त्यो श्रीमतीलाई चाहिँ यसरी उ गरेर जबरजस्ती गर्न खोजिरहेको थियो, हानिदिइहाले छोरा ल्याएर दिइहाल्यो, 8 वर्षको छोरो रहेछ, 8 वर्षको छोरो रहेछ, उसले चाहिँ हानिदिइहाले, हानिदिएपछि रन्थनीले गएर चाहिँ तल बारीको पाटोतिर चाहिँ गएर ढल्यो त्यो, त्यसलाई चाहिँ बचाउन कोसिस गर्दा गर्दै त्यसलाई चाहिँ अब अस्पताल लगेको थियो, पछि बचेन क्या अरे, अनि त्यहाँबाट के बताऊ भने, पुलिस आएपछि त के यस्तो चाहिँ त्यो केटीले उसलाई चाहिँ हानेको कुरा भयो नि त, सबै स्टोरी आइसकेपछि त गाउँलेहरू सबै यो केटीको पक्षमा यति लाग्यो कि पुरै उल्टेर लाग्यो, पुरै उल्टेर। ल हजुर, सिडियो साप अब न्याय अन्याय छुट्याउने हेर्ने मान्छे व्यक्तित्व, अब यो घटनालाई अरू घटना नतोरोस् भनेर तपाईँ के जानकारी के भन्न चाहनुहुन्छ? यति बेला तपाईँलाई लाखौँ दर्शकले हेरिराख्नु भएको छ, यसो छ, अब मान्छेले के चाहिँ के छ भन्नाला भने, साह्रै छाडा चाहिँ हुनु हुँदैन हजुर, किन भन्नाला भने निकासहरू छ, विकल्पहरू छ, केही गरी यस्तै भेटिहाल्यो भने, ल यो भिडियो हेर्ने अबले नि बुढाले अथवा बुढले त्यस्तो हेऱ्यो भने मारै भनेर चाहिँ भन्न भएन नि है, मारै भनेर त भन्नु भएन, जसरी कानुन छ, संविधान छ, तर हाम्रो गाउँको चाहिँ उसले त्यो चाहिँ पालना गर्नै पर्यो, हाम्रो गाउँको उसले चाहिँ खुकुरीले हानेपछि चाहिँ जुन ढल्यो त्यसपछि गाउँलेहरूले सबैले त्यो महिलाको पक्षमा पुलिसले समातेर लगिरहेको छ, अर्काले हान्यो भनेर हामीले त त्यही सिक्न भएन, सिकाउन भएन, अरू सिक्न भएन नि, होइन, तर हाम्रो गाउँ समाजको मनोविज्ञान चाहिँ के रहेछ,
गाउँ समाजको जम्मै महिलाको पक्षमा उल्टिएर जम्मै त्यहाँ चाहिँ सम्म गएको छ, अदालतसम्म गएको छ, जम्मै उल्टिएको गाउँ समाज। त्यो केटीलाई, त्यो केटीले मारे, बुढीले मारे भन्नुभयो होइन? त्यो नाठो नाठो त होइन, लोग्ने विदेश गएको बेलामा त्यो पल्लो गाउँको चाहिँ मान्छेले आँखा लगाएर उसँग पछि लगाएर एक दिन त घरभित्रै छिरेको कि, घरभित्रै छिरेको, रक्सी आएर आएरछ छिरेको, कहाँबाट छिरेर उसको ओछ्यानमै गएको, छिरेर माथिबाट कता कता छिरेर झ्यालबाट मार्नेपछि उसले चाहिँ मात्रै सुतिसके, करिकरि निर्माण लगाइसके मान्छे, अनि त्यसपछि चाहिँ मात्रै त्यो उसले हतन पत्र दिने बच्चालाई, आफ्नो 8 वर्षको छोरालाई, ए त्यो खुकुरीले कानुन लाग्यो होला, संविधानले सम्हाल्यो होला, सजाय दियो होला नि, लग्यो, तर जम्मै गाउँले उल्टिएर हेर्नुहोस् त्यसलाई चाहिँ वास्तवमा चाहिँ कम भन्दा कम निकाल्यो कि निकाल्यो कति चाहिँ, कति चाहिँ वर्ष जातिमा वर्षैको परेन, त्यस्तो नि हुन्छ, लौ न भयो भएकै घटना, 7-8 वर्ष अगाडि यो 7-8 वर्ष अगाडि भएकै घटना हो, आएकै छ बाहिर होइन, त्यो जम्मै कुराहरू आयो नि त, सही सत्य साबित भयो नि त, यथार्थ त्यही नै पुष्टि भयो नि त, त्यो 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 मान्छे पछि मऱ्यो होइन, तर त्यसले पनि स्वीकार्यो, म यसरी चाहिँ मुलुक ओछ्यानमा चाहिँ 21 पुगे हो, पछि लाग्दै थिएँ, आँखा लगाउँदै थिएँ, अनि त्यहाँबाट रक्सी खाएर अनि सरासर गएकै हो म, अनि यसो भएको कुरालाई उसले पनि हो भने, उसले पनि हो भनेपछि त अब त्यहाँनिर त्यहाँदेखि के भयो त भन्नाले भने त्यो केटी केटीलाई अपराधी दोषी अपराधी करार गर्न गाह्रो हो, किन भन्नाले भने अपराधी त त्यो रहेछ नि त, त्यसले गर्दाखेरि मर्यो, त्यो पछि मर्यो, जोगाउन सकेन ऊ पनि, हुन्छ महिलालाई चाहिँ जोगाइयो। तपाईँसँग हामी फेरि यस्तै रोचक रमाइलो विभिन्न विषयमा फेरि जोडिनेछौँ, समयले नेटो काट्यो, घाम अस्तो लगाइसकेको छ है, अहिले तपाईँलाई नमस्कार, धन्यवाद, तपाईँले हामीलाई केही विचार राखिदिनु भयो दर्शकलाई, धन्यवाद, यहाँलाई पनि धन्यवाद।